तगेरानी वापुनाई सेवारो श्रद्धालु भक्त प्रेमी मेरा प्यारा पारे चेला बोला र मेरा भक्तगणहरु र विश्वभरी का आज विश्व शांति मानव एकता र फल्गुनन्द सरस्वती माता को जन्म जयंती को एउटा अवसर में हमी संपूर्ण धर्मावलम्बीहरू यो लेटाङमा नगरपालिकामा हामी आज जम्मा भइराखेका छौँ र हाम्रो देशको प्रमुख रक्षा मन्त्रीज्यू सम्माननीय मन्त्री र हाम्रो स्थानीय विभिन्न पार्टी का कार्यकर्ता ज्यू र हाम्रो संपूर्ण पत्रकारहरु र माथि मन्त्रालयबाट खटिआउनु भएका सुरक्षाहरु हामी सबै रक्षाको निमित्त हामी आज जन्म जयन्ती महागुरुको एउटा गुणगान आज गाउन लागेका छौँ र यसको साथै महागुरुको जन्म जयन्तीको साथै यो मैदान भागमा मधेसमा यो छठ पर्वसँग पनि हाम्रो जोडिएको छ र एउटा हाम्रो दिन रमाइलो दिनमा आज महारको जन्म जयन्तीलाई हामीले आज मानिराखेका छौँ र हामी सम्पन्न गर्न लागिराखेका छौँ र हामी म के भन्छु भने यो लेटाङमा पहिलो पनि एक दुईपल्ट म आएको त्यस कारणले मलाई राम्ररी थाहा छ हाम्रो भूमि हाम्रो देश बुद्धको भूमि महागुरु फालुनन्दको भूमि ज्ञान भूमि विवेकका भूमि यो थलोलाई हामी यो मुलुकमा यो राष्ट्रलाई हामी सबैलाई निकालेर समेटेर लानुपर्छ हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो साहित्य हाम्रो कल्चर हाम्रो जति छ यो कल्चरलाई पनि सबै समेटेर विकास गरेर लानुपर्छ र द्वन्द्व गर्नु हुँदैन म झगडा गर्नु हुँदैन अलिअलि झगडा तन्छ ठुलो झगडा गर्नु हुँदैन ठुलो झगडा गरियो भने नेपाल त तपाईँ हामीले जानेकै चिज हो नेपालमै जन्मेको नेपालकै पानी खाएको माथि हिमालखण्ड हिमाल वार पार्छ तलतिर वार पार्छ यो देशले यो मुलुकले नेपाललाई मुख आ गरेर मुख उभाएर हेरिराखेको हुन्छ त्यसले गर्दाखेरि हामी शान्ति राज्यमा शान्ति कानुनमा पनि शान्ति विश्व शान्ति मानव एकतालाई कानुनमा राखेर पनि लानुपर्छ त्यसो गर्दा यहाँका हाम्रो जात जाति विभिन्न जातिहरू छौँ विभिन्न पार्टीका मान्छेहरू छौँ हामीलाई सबैको मन अडिएर जान्छ र देश बनाउनुतिर देशलाई विकास गर्नुतर्फतिर हाम्रो ध्यान एकत्रित भएर जान्छ र यो धर्म विश्व शान्ति मानव एकता महागुरु फालुनन्दले समयमै के भन्नुभएको थियो भने नारी स्वतन्त्रता 2005 पाँचथर जिल्लाको लब्रेकुटीमा महागुरुले बनाउनु हो त्यहाँका सुब्बाहरू जम्मा गरेर त्यति बेला सुब्बा शासन थियो सुब्बा शासन रहित राणा शासन पनि थियो त्यति बेला पढ्नेलाई जेरो काट्ने लेख्नेलाई हात काट्ने यस्तै कानुन नेपालमा थियो त्यसको बावजुद पनि सत्य धर्म मजुरका गठन गर्नुभयो महागुरुले अबदेखि छोरी चेलीको सोत्र खानु हुँदैन छोरी चेलीहरू बरु सरह पढाउनु पर्छ शिक्षा दिनुपर्छ छोरी चेलीहरू पनि इन्जिनियर बनाउनु पर्छ घर छाउनु सिकाउनु पर्छ यसरी कुमा कुमारा गरेर राख्नु हुँदैन भनेर महागुरुले बोल्नुभयो हामी त्यो कुरा समयमा सुनेको भएदेखि हामी यो यस्तो मात्रै हुने थिएनौँ तर हाम्रो समाजमा
भक्तमा खुवाई भन्दा तीन वर्ष चाहिँ लुकी लुकी लगे खाने एकखेप पञ्चायती व्यवस्थाले पनि भक्तमा खानु हुँदैन भनेर कानून बनाएका थिए र निकै प्रयास गरियो तर अब हाम्रो मान्छे सुधारनु पर्छ भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरालाई हामीले याद र ख्याल गर्नुपर्छ म एउटा कुरा भन्छु तपाईँहरूलाई पिर नपरोस् मेरो नमस्कार छ त्यसमा मेरो सेवा छ हाम्रो हाम्रो दिदीबहिनीहरू जब रिम्बू भन्छन् नि हाम्रो दिदीबहिनीहरू अरू व्यापार जान्दैनन् मैले देखेको कुरा अरू व्यापार जान्दैनन् जाड व्यापार गर्नु त खुब जान्दछ जाड बेच्नु खुब जान्दछ होइन हो सागसब्जी बेच्नु न नानी भन्दाखेरि हामीले त लाज हुन्छ भन्छ त्यस कारणले ती कुराबाट अलिक परिवर्तित हुनुपर्छ परिवर्तन रहनुपर्छ अहिले धेरै सुधार भएर आएको छ अहिले सुरक्षित खाँदैन खाँदा पनि कम्ती खानुपर्छ भन्छ अनि भारी भक्तमा बोकेर हिँड्दैन लिम्बुहरू लाज हुन्छ अहिले त र यसरी परिवर्तन भएर आएको छ यो राम्रो चिज हो राम्रो बाटोमा जानु हामी खोजिराखेका छौँ हाम्रो खोजी राम्रो छ त्यस कारणले हामीले हाम्रो खोजीलाई हामीले निरन्तरता दिनुपर्छ हामी पार हुनुपर्छ हामी लक्ष्यमा पुग्नुपर्छ यही कुरा म भन्नु म तपाईँहरूलाई चाहन्छु र हामी धर्म किराँत धर्म आजदेखि किराँत धर्म लेख्नु सुरु भयो आजदेखि सुरम्भ भएको छ मैले अघि जनगणना मेरो घरमा आउनुभएको थियो मैले उद्घाटन गरेर आएको छु आज र तपाईँ हामीले सबै नै आफ्नो किराँत धर्म लेख्नु तपाईँ चिन्ता गर्नुहोस् तपाईँ जादु गर्नुहोस् तपाईँ मसान खेलाउनुहोस् तपाईँ उफ्रिनुहोस् काम्नुहोस् का तर लेख्ने बेलामा किराँत धर्म लेख्नुहोस् म यो अनुरोध गर्छु म र म हाम्रो सरासरा म यहाँ आइपुग्दाखेरि एउटा स्वर्गको अनुभूति भएको छ म स्वर्गमा आज पुगेछु भन्ने मेरो अनुभूति भयो मेरो आत्मा शीतल भयो मेरो आत्मा शान्ति भएको छ यो थलोमा पहिला पहिला पनि आएको मैले पहिला पनि देखेको आज म हेलिकप्टरबाट आउँदाखेरि चाहिँ म स्वर्गमा आइपुगेको अनुभव भयो आज केराबारीमा पनि स्वर्गमा पुगेको जस्तै लाग्यो मलाई र यहाँ हाम्रो रक्षा मन्त्री आउनुभयो हाम्रो नगरपालिका अध्यक्षहरू आउनुभएको छ र हामी शान्ति सबै तर्फबाट राजनीतिको तर्फबाट धार्मिक क्षेत्रबाट सामाजिक तर्फबाट अनेक तर्फबाट पनि हामी शान्ति कायम गरेर जानुपर्छ अनि नेपाल चाहिँ बनाउन सक्नु साँच्चैको नेपाल चाहिँ नयाँ नेपालको परिकल्पना छ यो पुरा गर्न सक्छौँ यो चाहिँ मलाई विश्वास लाग्छ है र एउटा कुरा चाहिँ हाम्रो एक नम्बर प्रदेश पुरा पहिला पनि मैले कुरा राखेको हो एक नम्बर प्रदेशको नाममा हाम्रो कुरा छलफल मेरो हृदय मेरो आत्मा भित्र मैले गोडमाया गर्दा यहाँनिर भनेको हिमावट खण्ड हिमाल भनेको महादेवको बस्ने थल महादेवको एउटा ससाली गाउँ पार्वती भनेको पर्वतको छोरी पार्वती पार्वती चाहिँ कोसँग बिहा गर्यो त त्यो किराँती हो नि किराँत केटी नै है त्यो कोसँग बिहा गर्यो त महादेवसँग बिहा गर्यो महादेवको ससाली गाउँ त्यसो भएकोले म के भन्छु भने म अघि पनि कुरा उठाएको छु साँच्चै दह्रो किसिमले कुरा उठाउन थालेका छौँ हो हामी लगभग किराँत धर्मावलम्बी 50-60-80 लाख जति हामी छौँ हामी सबै एकमुख भएर यो मुलुकको नाम यो प्रदेशको नाम किराँत सगरमाथा प्रदेश राखौँ भन्ने मेरो अनुरोध छ र यो सरकारमा कुरा उठोस् छलफल होस् आज रक्षा मन्त्री आउनु भएको छ यो मेरो बिन्ती हाम्रो तपाईँको सबैबाट चाहिँ हाम्रो बिन्ती छ र हाम्रो बिन्ती स्वीकारेर उहाँले पक्कै कुरा उठाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र हामी यसरी जानुपर्छ सबै मिलेर नेपाली जनता जनता नेपाली जनता कोही भाइभाडा होइन कोही भाइचाराको रूपमा
होइन कि जाति विभेदको रूपमा गइयो भने त हुँदैन है। हामी एक भएर जानुपर्छ, हाम्रो अधिकार एक भएर सुनिश्चित गर्नुपर्छ, अनि पो नेपाल बनाउँछौँ नेपाल बन्छ। त हामीले एक भएन भने खुत्तको नेपाल बन्छ। हामी एक भएर मात्र नेपाल बन्न सक्छौँ। जाति भाषा साहित्य संस्कृति अब यहाँ धेरै थारीहरू छन्, बसिन्द्रा धेरै जातिहरू छन्, यिनीहरू सबै समेटेर गयौँ भने पार्टी नै बलियो हुन्छ, जाति नै बलियो हुन्छ, देश नै बलियो हुन्छ, राज्य पनि बलियो हुन्छ। म यही कुरा अनुरोध गर्न म चाहन्छु र हरेक यहाँ विद्वानवर्गहरू हुनुहुन्छ, हरेक पत्रकारहरू हुनुहुन्छ, यो कुरालाई अगाडि बढाइदिनु म अनुरोध गर्न चाहन्छु। र आज तपाईँ हामी यस महावीरको जन्म जयन्तीको अवसरमा भेला भएको छौँ जनाम जनता, र हामी यसले विश्व शान्ति मानव एकता हामीमा शान्ति छाओस्। अहिले कोरोनाले अलिकति बचाएर यति भेला भएको छ, कोरोना विश्व महामारी आयो, इटलीमा अमेरिकामा युरोपमा त मान्छे साह्रै धेरै मर्यो, नेपालमा पनि आधी सय मर्यो, तर पनि मनको इच्छाले गर्दाखेरि महावीरको सिद्धि शक्तिले गर्दाखेरि हामी बाँचेका छौँ। यस्तो महामारी अब नआओस् हाम्रो बिन्ती हो, मनसँग बिन्ती गर्नुपर्ने। र महामारी पनि अचम्बको भयो, हात छुँदा पनि ला सहने, टाउको छुँदा पनि सहने, पाउ छुँदा पनि सहने, अनि भेटै हुनु नहुने, अनि मर्यो भने छुनु पनि नहुने, अनि चन्द्रमा जाने जस्तो मलामी त सेतो लुगा लगाएर छुन्नुपर्ने, अब यस्तो स्थिति। यो महामारी अलिकति मानको कृपाले पूर्वमा चाहिँ शान्ति भएर भएको छ, र अहिले त्यसले गर्दाखेरि हामी यसरी भेला हुनु, गफ गर्नु, पार्टीको गर्नु, पार्टीको कुरा गर्नु, जातिको कुरा गर्नु, आफ्नो पार्टी आफ्नो जातिको कुरा गर्नु पाएका छौँ होइन। फेरि महामारी आयो भने त पल्लो गोठा पल्लो गोठा भेटै हुनु सक्दैन भन्दा भन्दा। त्यस कारणले यो पनि शान्ति भएर जाओस्, महाहरूको दिव्य शक्तिले गर्दाखेरि हामी सबै मानवहरू शान्ति होस्, यो महामारीबाट हामी बचौँ, यही नै कामना मेरो छ, यो नै हाम्रो कामना छ। र आजको हाम्रो भेलाले, आजको हाम्रो यहाँको सामाजिक भेलाले यो कुराहरू पनि मैले बोल्नु लागेको छु। र हामी शान्तिको कामना तगेरा निवाहुमाको एउटा आत्मामा पुगोस्, हाम्रो सेवा पुगोस्, हाम्रो सेवा लिनुहोस्, र हामीले सिद्धि भाउ शक्ति पाउँ। हाम्रो विभिन्न यहाँनिर बुद्धिजीवी ज्ञानी मणि सबै आउनु भएको छ, बुद्धिजीवी आउनु, तपाईँको सोच विचार जो जिताउनु भएको छ त्यो सफल होस्, यही कामना गर्दै म आजको मेरो वचन यहाँ टुङ्गाउनु म चाहन्छु। हजुरहरूसँग म बिदा लिनु पनि चाहन्छु। असेवाहरू असेवाहरू, धन्यवाद।